नमस्कार, स्वागत छ शिवोहम प्रकाशनमा। जीवन ऊर्जा र ऊर्जाको विज्ञान पुस्तकलाई श्रव्य रेकर्डिङ गर्ने क्रममा हामी अर्को नयाँ भागमा प्रवेश गरेका छौँ। ऊर्जा क्षेत्र, आभामण्डल तथा जीवन ऊर्जाको तह तथा स्तर कसरी बढाउन सकिन्छ र यसमा ध्यान साधनाको के कस्तो महत्त्व र भूमिका योगदान रहेको हुन्छ भन्ने सन्दर्भमा ध्यान साधनाका क्रममा साधकलाई हुने अलौकिक अनुभूतिहरू र आत्मा अर्थात् चेतनाको विकास तथा ऊर्जा क्षेत्र, आभामण्डल अथवा हाम्रो जीवन ऊर्जाको तह तथा स्तर सुधार भएको अवस्थाहरू बारेमा चर्चा गरिरहेका छौँ। अगाडिका पाठहरूमा हामीले 1 देखि 4 सम्म ध्यान साधनाका क्रममा हुने अलौकिक अनुभूतिहरूको बारेमा चर्चा गऱ्यौँ। अब यहाँ 5, 6, 7 नम्बरलाई हामी समावेश गर्नेछौँ। सुरु गरौँ। ध्यान साधनामा हुने परालौकिक अनुभूतिको 5 नम्बरमा रहेको छ अनाहद नादको श्रवण। हामी यसको अन्तर्विषयभित्र प्रवेश गर्छौँ। ध्यान साधनाका क्रममा जति साधकमा धारणा तथा एकाग्रता गहिरो हुँदै जान्छ, उसका इन्द्रियहरू पनि उति नै अन्तर्मुखी तथा आफू केन्द्रित हुँदै जान्छन् र एउटा विशेष बिन्दुमा पुगेपछि साधकमा ध्यानको अवस्था घटित हुन्छ। ध्यानको अवस्था गहिरिँदै जाने क्रममा साधकको जीवन ऊर्जाको तह तथा स्तर पनि बढ्दै जान्छ र यसको उपलब्धि स्वरूप साधकलाई आन्तरिक ध्वनिहरूको श्रवण हुन प्रारम्भ हुन्छ। यो दिव्य तथा चमत्कारिक अनुभव तथा अनुभूतिमा साधकलाई बाहिरको कुनै स्रोत बिना आफै भित्रबाट विभिन्न प्रकृतिका आवाजहरू तथा दिव्य ध्वनिहरूको श्रवण भएको अनुभव तथा अनुभूति हुन थाल्छ। प्राय बाँसुरी, शङ्ख, डमरू, वीणा, घण्टका सुमधुर ध्वनिहरूका साथै अन्य प्रकारका प्राकृतिक आवाजहरू, किरा कराएको, पानी बगेको, हावामा वृक्षका पातहरू, हाँगाहरू सुसाएको, बादलको गडगडाहट, सागरको लहर, झरनाको पानी खसेको आदि प्रकारका अनाहद अर्थात् कतै आहद अथवा घर्षण नभइकन तथा कतै नठोक्किकन उत्पन्न भएका ध्वनिहरू सुनिन्छन्। यसैलाई अनाहद नाद भनिएको हो। सनातन अध्यात्म दर्शनको महत्त्वपूर्ण तथा प्रमुख विषय योग विज्ञान तथा योग दर्शनका शास्त्रहरूले ध्यान साधनाको क्रममा यसरी अनुभव तथा अनुभूतिमा आउने ध्वनिहरूलाई अनाहद नादको रूपमा विस्तारमा व्याख्या गरेका छन्। दिव्य अनाहद नाद बाहिरको कुनै भौतिक ध्वनि होइन जो दुई वस्तु एक आपसमा ठोक्किएर, टक्राएर तथा घर्षण भएर अथवा फ्रिक्सन भएर उत्पन्न हुने गर्दछन्। दिव्य अनाहद नाद ब्रह्माण्डको मौलिक ध्वनि, कम्पन तथा तरङ्ग हो र ब्रह्माण्डका सृष्टिकर्ता निराकार, निर्गुण, अव्यक्त स्वयं परब्रह्म अर्थात् परमात्माको मौन उपस्थिति हो, जसलाई अक्सर प्रणव ध्वनिका रूपमा सम्बोधन गर्ने गरिन्छ। सबैले सहजै बुझ्ने भाषामा भन्नुपर्दा ब्रह्माण्डको मौलिक ध्वनि, कम्पन तथा तरङ्ग ओमकार नादलाई प्रणव ध्वनि भनिन्छ, जो ब्रह्माण्डको मौलिक ध्वनि भएकोले यो ध्वनि निरन्तर ओम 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 को नादमा गुन्जायमान भइरहन्छ नित्य निरन्तर ब्रह्माण्डमा। ब्रह्माण्डमा भएका सबै ध्वनि, अक्षर, शब्द, भाषाहरूको मूल स्रोत तथा मूल स्वरूप ओमकार नाद नै भएकोले ध्यान साधनाको विशेष अवस्थामा साधकको अन्तर्जगतबाट स्वयं प्रस्फुटित भएर उसको श्रवण, अनुभव तथा अनुभूतिमा आउने अनाहद ध्वनि तथा नादहरू सबैलाई प्रणव ध्वनिकै मान्यता दिइएको पाइन्छ। योग विज्ञानको महत्त्वपूर्ण विषय नाद योगको साधनाका पुरै प्रक्रिया तथा विधिहरू यही आन्तरिक ध्वनि अनाहद नादलाई एकाग्रतापूर्वक सुन्ने र यसैमा विलिन हुने साधना विधिमा आधारित रहेका छन्। अनाहद नाद श्रवणको सन्दर्भमा ध्यान साधनाका अनुभवीहरूका अनुसार साधकले उपासना गर्दै आएका उसका आराध्य देवहरूको गुण तथा प्रकृति अनुसार साधकलाई फरक फरक प्रकारका ध्वनिका अनुभवहरू हुन्छन्। जस्तो कि भगवान शिवका भक्त तथा उपासकहरूलाई डमरुको डम डम ध्वनि श्रवण हुन तथा अनुभूतिमा आउन सक्छ। त्यस्तै भगवान कृष्णका भक्त तथा उपासकहरूलाई बाँसुरीको मधुर तानको ध्वनि श्रवण हुन तथा अनुभूतिमा आउन सक्छ। यस्तै रीतले अरू प्रभुहरूको पनि आफ्नो
गुण तथा विशेषता अनुसारका ध्वनिहरू आउन सक्छन्। यस सन्दर्भमा वैज्ञानिक व्याख्या। अब फेरि पनि प्रश्न उठ्न सक्छ, यस्ता ध्वनिहरू मनुष्यभित्रै छन् भने साधारण अवस्थामा उसले किन सुन्न तथा अनुभूति गर्न सक्दैन त? फेरि पनि सवालको जवाफ उही हो, हाम्रो मनको निरन्तर कोलाहल, जसको प्रतिनिधित्व मस्तिष्कको एउटा भाग अन्तर्निहित सक्रियता सञ्जाल अर्थात् डिफल्ट मोड नेटवर्क DMNले गर्दछ। साधारणतया अधिकांश मनुष्य दिनरात बाहिरी संसारको हल्लाखल्ला तथा कोलाहल र आफ्नो मनको व्यर्थको बकबकमा यति विधि उल्झिरहेको हुन्छ कि यस्तो अवस्थामा ध्यानको गहन अवस्थामा मात्र सुन्न सकिने यस्ता दिव्य आन्तरिक ध्वनि तथा सङ्गीतहरू, नादहरू सुन्न सक्ने क्षमता नै हुँदैन उसँग। अधिकांश मनुष्यहरूमा दिव्य आन्तरिक सङ्गीत सुन्न सक्ने क्षमता धेरै परको कुरा हुन्छ। ऊ त ध्यानको प्रारम्भिक चरण एकाग्रतासम्म समेत पुग्न सक्दैन। दिव्य ध्वनि श्रवण गर्न सक्ने अवस्थासम्म आइपुग्न उसलाई धेरै मेहनत गर्नुपर्ने हुन्छ र कतिपय अवस्थामा त मेहनतका बावजुद पनि विभिन्न कारणले वर्तमान जन्मको समयावधि उसका लागि नपुग हुन सक्छ भने कसैलाई अघिल्लो जन्मका अध्यात्म साधनाका अनुभवहरू छन् भने अत्यन्तै कम समयमा साधनामा नै दिव्य ध्वनिहरू श्रवण गर्ने क्षमता आउन सक्छ। यसमा प्रारब्ध कर्म, आफ्नो तत्कालीन वातावरण, आफ्नो साधनाको समय, गुरुको सान्निध्यता अथवा सही विधि प्रक्रिया तथा पद्धतिहरूको पनि अत्यन्तै महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। यदि सबै कुरा सही छन्, सहज छन् भने उसलाई ध्यानका अनुभूतिहरू चाँडै आउन पनि सक्छ साधकलाई। र यदि सबै कुरा अथवा केही कुराहरू सही छैनन्, मिलेका छैनन् भने ध्यानमा हुने अनुभव तथा अनुभूतिहरू आउनलाई समय लाग्न सक्छ। नादको अनुभूति भनेको अलि पछि नै आउने कुरा हो। जब हाम्रो जीवन ऊर्जाको तह तथा स्तर बढ्दै बढ्दै हृदय चक्रमा पुग्छ ऊर्जाको प्रवाह, तब मात्रै नादको अनुभूति हुन्छ। त्यसका लागि हाम्रा तलका चक्रहरू मूलाधार चक्र, स्वादिष्ठान चक्र र मणिपुर चक्रको ऊर्जाहरू सक्रिय हुनु अत्यावश्यक हुन्छ। यसकारण ध्यान साधनामा नादको अनुभूति हुनु भनेको अलि साधना गहिरिएपछि मात्रै चक्रहरूको ऊर्जा माथि ऊर्ध्वगमन हुने क्रममा अनाहत चक्रमा पुगिसकेपछि मात्र हुन्छ। तर फाइदाको कुरा के छ भने कोही साधकले अघिल्लो जन्ममै आफूले साधना गरेर आफ्ना तलका चक्रहरूको ऊर्जा जागृत गरिसकेको छ र अनाहत चक्रमा पुगिसकेको छ भने उसलाई साधनाको सुरुवातमै अथवा कम समयमै कम मेहनतमै पनि अनाहत नादको श्रवण हुन सक्दछ। मनुष्यलाई दिव्य ध्वनि सुन्न सक्ने अवस्थासम्म पुग्न मुस्किल हुनका धेरै कारणहरूमध्ये सबैभन्दा प्रमुख कारण ताप तथा तनाव अथवा स्ट्रेसलाई मान्न सकिन्छ, जुन अहिलेको समयमा अथवा वर्तमान जीवनशैलीमा अत्यन्तै महामारीको रूपमा बढिरहेको छ। तनावले हरेक प्रकारले मनुष्यको ऊर्जा तथा आभामण्डल अथवा उसको जीवन ऊर्जालाई तलतिर तानिरहेको छ, माथि बढ्न दिएकै छैन। यसकारण उसको आध्यात्मिक गतिविधिहरूमा प्रगति हुन सकेको छैन। ताप तथा तनावको अवस्थामा व्यक्ति भूतकाल र भविष्यकालका नकारात्मक स्मृति तथा असुरक्षाका कल्पनाहरूमा डर भयमा अत्यन्तै धेरै उल्झिएको हुन्छ र यस्तो अवस्थामा उसको मस्तिष्कको अन्तर्निहित सक्रियता सञ्जाल सक्रिय रहेको हुन्छ, जसले मनुष्यलाई आफ्नो मूल प्रकृति तथा मूल स्वभाव प्रेम, करुणा, खुसी, सन्तुष्टि, स्वीकार, शान्ति, आनन्दमा फर्किन बाधा गर्दछ। जबसम्म मनुष्य आफ्नो मूल स्वभावमा फर्कन सक्दैन अथवा स्वमा स्थित हुन सक्दैन, तबसम्म उसलाई ध्यान साधनाका क्रममा हुने दिव्य तथा चमत्कारिक अनुभव तथा अनुभूतिहरू घटित हुँदैनन्। प्रणव ध्वनिको नाद श्रवण गर्न सक्ने त निकै पछिको कुरा हुन्छ। यसले धेरै ठुलो समय, साधना र मेहनतको माग गर्दछ। ध्यान साधनाले मनुष्यको मनका कोलाहलहरूलाई शान्त गर्छ। साधनाको प्रारम्भिक चरणमा मनको कोलाहल शान्त गर्न बाहिरको सहारा लिन सकिन्छ, जस्तो कि संस्कृतका शक्तिशाली मन्त्रहरूको जप, जसलाई आहद नाद तथा उत्पन्न गरिएको ध्वनि भनिन्छ। मन्त्र उच्चारण गर्दा उत्पन्न हुने ध्वनिको कम्पन तथा तरङ्गले साधकको मनलाई शुद्ध तथा सन्तुलित बनाउन र एकाग्रतामा केन्द्रित हुन मद्दत गर्दछ। जब मन्त्र जपको
प्रयोगात्मक अभ्यासले मनुष्यको मनको कोलाहल आवश्यक मात्रामा शान्त हुँदै जान्छ, तब साधक बिस्तारै सूक्ष्म ध्वनि सुन्न सक्षम हुँदै जान्छ, जुन ध्वनि सदाकाल आफूभित्रै स्थित थियो, छ र अन्तिमसम्म रहिरहनेछ र यो गुन्जिरहेकै हुनेछ सधैँ। तर त्यसलाई सुन्न सक्ने पात्रता आफूमा विकास गर्नुपर्छ। त्यो भनेको हाम्रो मनको कोलाहल, मनको हल्लाखल्ला अथवा हाम्रो अन्तःकरणका फोहोर मैला विकारहरूलाई सफा गर्नु पर्दछ। बिना कुनै आहत तथा टकराव स्वस्फूर्त रूपमा साधकको अन्तरात्मामा सुनिने ध्वनि नै अनाहत नाद हो। ध्यान साधनाको यात्रामा अनाहत नादको श्रवण अत्यन्तै महत्त्वपूर्ण उपलब्धि हो र चेतना विकासको अथवा जीवन ऊर्जाको तह तथा स्तर उच्चतामा पुग्न क्रमिक रूपमा उकालो लागिरहेको प्रत्यक्ष सङ्केत हो। तर यो पनि अन्तिम गन्तव्य होइन सच्चा साधकका लागि। तसर्थ ध्यान साधनाको क्रममा अनाहत नादका ध्वनिहरूलाई आनन्द भावले श्रवण गर्दै परमात्माप्रति यस उपलब्धिका लागि कृतज्ञता भावले भरिएर निरन्तर साक्षी तथा तटस्थ रहेर ध्यान साधनालाई निरन्तरता दिइरहनु पर्दछ। यस्ता ध्वनिहरूप्रति आसक्त हुनु हुँदैन। यसो गर्नाले साधनाको आत्यन्तिक गन्तव्यमा पुग्न बाधा पुग्दछ। तसर्थ जे अनुभवमा आइरहेको छ ती सबै दिव्य अनुभूतिहरूलाई धन्यवाद भाव व्यक्त गर्दै अनाहत नादको ध्वनि सुनिरहने, आनन्द लिइरहने, मनलाई त्यही ध्वनिको मधुरतामा डुब्न पनि दिने, तर आफू निरन्तर आफ्नो साधनामा अगाडि बढिरहने गर्नुपर्दछ। ऋषिमुनि तथा अनुभवी चैतन्य पुरुष अर्थात् विकसित आत्मा अर्थात् सिद्ध आत्माहरूका अनुसार ध्यान साधनाका श्रवणमा आउने अनाहत नाद नदी तार्ने डुङ्गाको स्वरूप जस्तै हो, जसले मनको सागरबाट पारी पर मौनमा अथवा परम मौनमा र शुद्ध तथा परम चेतनाको तहसम्म पुर्याउने क्षमता राख्दछ। हामीले यसको सदुपयोग गर्नुपर्छ। ध्यान साधनामा हुने परालौकिक अनुभूतिहरूमा 6 नम्बरमा रहेको छ आन्तरिक गुरुसँग साक्षात्कार र संवाद। यसको अन्तर्विषयभित्र प्रवेश गर्छौँ। योग विज्ञानका ध्यान साधनाका लागि अपनाइने वैज्ञानिकतामा आधारित सही प्रक्रिया, विधि तथा पद्धतिहरूको प्रयोगात्मक अभ्यास तथा साधनाको एक विशेष अवस्थामा साधकको शरीर, मन तथा चित्त एकाग्र, शान्त, शून्य, स्थिर र ग्रहणशील भएपछि उसलाई आफै भित्रबाट आन्तरिक मार्गदर्शन तथा मार्गनिर्देशनहरू प्राप्त हुन प्रारम्भ हुन्छ। यो यस्तो अनुभूति हो जुन अवस्थामा साधकलाई आफै भित्रबाट नै दिव्य रूपमा उसका जटिल समस्याहरूको समाधान, उसका सबै सवालहरूको जवाफ साथै उसको जीवनको लागि स्पष्ट दिशानिर्देश, मार्गदर्शन तथा मार्गनिर्देशनहरू मिल्न थाल्दछन्। साधकको सूक्ष्म शरीरमा स्थित ब्रह्माण्डीय ऊर्जाका मूल शक्ति केन्द्र चक्रहरूमा रहेको कुण्डलिनी ऊर्जा तलका 5 चक्रहरू मूलाधार, स्वादिष्ठान, मणिपुर, अनाहत र विशुद्धि भेदन गर्दै आँखी भाउको बिचमा तथा भ्रूमध्यमा स्थित 6औं आज्ञा चक्रमा गएर केन्द्रित भएपछि उसको कुण्डलिनी ऊर्जा शुद्ध हुन्छ र शुद्ध ऊर्जाको प्रभावले आज्ञा चक्र जागृत तथा सक्रिय हुन थाल्छ र यो अवस्थामा आफूभित्रको अन्तर्गुरुसँग साधकको साक्षात्कार र संवाद प्रारम्भ हुन्छ। अन्तर्गुरुलाई नै हरिगुरु अथवा परम ब्रह्म परमात्मा भनिन्छ। यसपछि स्वयं अन्तर्गुरु अथवा हरिगुरु अथवा परमात्माबाट साधकलाई दिशानिर्देश तथा मार्गदर्शनहरू आउन प्रारम्भ हुन्छन् र यो प्रक्रिया निरन्तर चलिरहन्छ। यो अवस्था ध्यान साधनाको अत्यन्तै महत्त्वपूर्ण उपलब्धि हो। हामीले गुरुको श्रद्धामा वाचन गर्ने श्लोक मन्त्र गुरुर ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वरः गुरुर साक्षात् परः ब्रह्म तस्मै श्री गुरवे नमः भन्ने मन्त्र गुरुको श्रद्धामा समर्पित मन्त्र बाहिरको कुनै गुरुलाई नभइकन यो हामी भित्रैको आन्तरिक गुरु तथा हरिगुरुलाई समर्पित गरिएको मन्त्र हो, जो ध्यान साधनामा गहिरो डुबेको छ, निश्चित अवस्था हासिल गरेको छ। उसले आफ्नो अन्तर्हृदयमा रहेको हरिगुरु अथवा आफ्नो आन्तरिक गुरु अथवा परमात्मासँग साक्षात्कार गर्छ। यो निकै नै ठुलो उपलब्धि हो हरेक साधकका लागि।
बाहिरका गुरु तथा सद्गुरुहरू भित्रको आन्तरिक हरिगुरुसम्म पुर्याउने माध्यम तथा पुलहरू हुनुहुन्छ। उहाँहरूप्रति पनि सम्मान गर्नुपर्छ। यही मन्त्रले सम्मान गर्ने गरिन्छ, किनकि त्यो परम आत्मा अथवा परम चेतना अथवा हरिगुरु आन्तरिक गुरुसम्म पुर्याउने माध्यम चाहिँ नै गुरुहरू नै सद्गुरुहरू नै हुनुभएकोले सद्गुरुहरूलाई नै परमात्माको मार्गदर्शक मानेर सद्गुरुहरूलाई अथवा सबै प्रकारका गुरुहरूलाई यो मन्त्र समर्पित गर्ने गरिएको छ। तर वास्तविकतामा यो मन्त्र बनाइएको तथा निर्माण गरिएको अन्तर्हृदयको हरिगुरुलाई हो, परब्रह्मलाई हो, परमात्मालाई हो, परम चेतनालाई हो, जो म आफू स्वयं हो। मेरो चैतन्य चेतना हो, त्यो मेरो ब्राह्मी चेतना हो, त्यो मेरो भगवत चेतना हो, त्यो मै हुँ। किनकि यो ब्रह्माण्ड नै मै हुँ, ब्रह्म नै मै हुँ। यहाँ म भन्दा अलग कोही पनि छैन, अद्वैत छ, सबै एउटै छ। सबै चेतनाको सागरमा छौँ र त्यही सागरको एक एक थोपा हाम्रो शरीर, वनस्पति, पदार्थ, जनावर, जन्तुहरू हो। यस्ता ज्ञान विज्ञानहरूलाई हाम्रो सनातन ग्रन्थहरूले एकदमै राम्रोसँग व्याख्या गरेका छन्। हामीले खोजेर पढेर ज्ञान बढाउन र अरूलाई पनि ज्ञान प्रदान गर्न सक्छौँ। आफैभित्र स्थित रहेको अन्तर्गुरु तथा हरिगुरु अर्थात् परमात्माबाट प्राप्त हुने यस्ता दिव्य दिशा निर्देश तथा मार्गदर्शनहरू साधकले विभिन्न स्वरूपमा ग्रहण गर्न सक्दछ। साधकको अन्तरआत्माबाट कुनै स्पष्ट विचार तथा सन्देश श्रवण हुन सक्छ। आफ्ना चर्मचक्षुहरू बन्द भएको अवस्थामा केही दिव्य स्वरूपहरू, भगवान, देवी देवता, इष्टदेवता, देवदूत अथवा एन्जल, अग्रज चैतन्य आत्माहरू, दिवंगत पितृहरू, गुरुहरू, दिव्य अङ्क तथा नम्बरहरू आदिको दर्शन हुन सक्छ। बिना कुनै दृश्य, आवाज, शब्द, गहिरो र स्पष्ट समझ आफ्नो अन्तर्हृदयमा उत्रिन सक्छ। स्वस्फूर्त रूपमा जसलाई सहज ज्ञान तथा अन्तर्ज्ञान अथवा इन्ट्युसन अथवा सिक्स्थ सेन्सको क्षमता भनिन्छ। यो अवस्थामा भित्रबाट अन्तर्हृदयबाट कोही दिव्य छविले संवाद गर्नुहुन्छ। कोही आफूले मानेको गुरु, कोही आफूले मानेको भगवान, कोही आफूले मानेको देवी देवताहरूको छविसँग संवाद हुन्छ, साक्षात्कार हुन्छ। उहाँहरूले मार्गनिर्देश गर्नुहुन्छ। यस सन्दर्भमा पनि धेरै योगी अथवा साधक सन्तहरूको हामीले अनुभवहरू पढ्न सक्छौँ। स्वयं म पङ्क्तिकार सिर्जना भण्डारीको पनि अन्तर्हृदयमा स्वयं भगवान शिव प्रकट हुनुभएको थियो, ओशो प्रकट हुनुभएको थियो, हुनु भइरहेकै छ अहिले पनि। आद्यशक्ति देवी माता प्रकट हुनुभएको थियो, काली माता प्रकट हुनुभएको थियो, श्री गणेश प्रकट हुनुभएको थियो, लक्ष्मी माता, गङ्गा माता, जिसस प्रभु, बुद्ध प्रभु, महर्षि वेदव्यास, महर्षि विश्वामित्र, रमण महर्षि, श्री कृष्ण प्रभु, सुदामा प्रभु, श्रीहरि विष्णु, स्वयं ओमकार, पूर्ण ब्रह्म परमात्मा प्रकट हुनुभएको थियो र प्रत्यक्ष संवाद गरेर मार्गनिर्देशन दिनुभएको थियो। यसो गर, यसो नगर, तिमीले यो सिक्दै जानेछौ, पढ्दै जानेछौ, बुझ्दै जानेछौ, नआत्तिनु, बिस्तारै सबै थाहा हुन्छ, आफ्नै साधनामा सबै कुरा आउँदै जान्छ भन्नुभएको थियो। मैले मेरो ध्यान साधना प्रारम्भ गर्दाखेरि सुरुबाट नै कुनै स्थूल शरीरमा रहनुभएको गुरुहरूलाई ग्रहण नगरिकन, म आफू विदेशमा रहने भएकोले पनि श्री शिवशक्ति प्रभुलाई ध्यान गुरु र ओशो प्रभुलाई ज्ञान गुरु मानेर ध्यान साधनालाई अगाडि बढाउँदै लगेको थिएँ। अहिलेसम्म पनि मेरो स्थूल शरीरमा रहनुभएको कोही पनि गुरु हुनुहुन्न। मैले शिवशक्ति प्रभुलाई, भगवान शिवलाई नै आफ्नो गुरु मान्छु र उहाँको निरन्तर मार्गनिर्देश आइरहेको हुन्छ मलाई ध्यान साधनाका क्रममा र अरू समयमा पनि। यस शीर्षकमा हामी अगाडि बढ्दै जाउँ। पूर्वीय अध्यात्म दर्शनमा यो अवस्थाको अनुभव तथा अनुभूतिलाई आफ्नो आन्तरिक गुरु तथा आफ्नो अन्तरात्माको वाणीको अनुभूति तथा साक्षात्कार भएको भनिएको छ। सनातन वैदिक शास्त्रहरूका अनुसार वास्तविक गुरु केवल बाहिरी संसारमा भौतिक रूपमा तथा स्थूल शरीरमा मात्र उपस्थित हुँदैन। हरेक मनुष्यभित्र स्वयं चैतन्य अथवा विकसित चेतना स्वरूपमा सदा विराजमान रहेको हुन्छ, हरिगुरुका रूपमा, परमात्माका रूपमा।
ध्यान साधनाको माध्यमबाट मनुष्यको बुद्धि, मन तथा चित्तको कोलाहल शान्त भएपछि साधकमा सूक्ष्म संसारका सूक्ष्म आवाज सुन्न सक्ने तथा सूक्ष्म दृश्यहरू देख्न सक्ने क्षमताको विकास हुन्छ र ऊ आफ्नो आन्तरिक गुरुको सूक्ष्म वाणी तथा सन्देश सुन्न, सूक्ष्म वाणी तथा सन्देश प्रदान गर्ने दिव्य छविहरूलाई देख्न र आन्तरिक गुरु तथा दिव्य छविहरूसँग आफूलाई आवश्यक लागेका विषयहरूमा दोहोरो संवाद गर्न पनि सक्षम हुन्छ। किनकि हाम्रो हृदयमा परमात्मा बस्नुहुन्छ। हृदय आकाश हो, परमात्मा आकाश हो। हाम्रो हृदयमा समग्र परमात्मा, समग्र ब्रह्माण्ड अटाएको छ। जब साधनाबाट हाम्रो चेतनाको अथवा आत्माको विकास हुन्छ अथवा हाम्रो जीवन ऊर्जाको स्तर बढ्दै जान्छ, तब हामीलाई हाम्रो हृदय आकाशमा भएको पुरै ब्रह्माण्डको जानकारी मिल्दै जान्छ, परमात्माको जानकारीहरू मिल्दै जान्छ। यसैलाई अध्यात्म साधना अथवा अध्यात्म दर्शनमा दिव्य अनुभूति, परालौकिक अनुभूति, चमत्कारिक रहस्यमय अनुभूतिहरू भन्ने गरिएको हो। यो वैज्ञानिकतामा आधारित पूर्णतः प्रामाणिक कुरा हो। जसले पनि ध्यान गर्छ उसको ध्यान सही मार्गमा छ भने अथवा जीवनका अरू अघिल्ला जन्महरूमा पनि उसले ध्यान साधना गरेको छ र आफ्नो आत्मा अर्थात् चेतनाको विकास गरेको छ, जीवन ऊर्जाको स्तर चढाएको छ अथवा आफ्ना चक्रहरूको ऊर्जा, कुण्डलिनी ऊर्जालाई स्वस्थ गरेको छ, सक्रिय जागृत गरेको छ भने हरेक मनुष्यलाई, हरेक साधकलाई ध्यान साधनामा यस्ता परालौकिक अनुभूतिहरू हुन्छन्। यस्ता परालौकिक अनुभूतिहरू हुने क्रममा ध्यान साधनामा कहिलेकाहीँ यस प्रकारका मार्गनिर्देशनहरू आफ्ना दिवंगत पितृ, जीवित प्रियजन, मित्र, परिजनहरूको माध्यमबाट पनि प्रकट हुन सक्छ। त्यस्तै देवदूतको माध्यमबाट, आफूले मान्दै आएका आराध्य देवहरूको माध्यमबाट, भगवानको माध्यमबाट प्राप्त हुन सक्छ। त्यस्तै कहिलेकाहीँ कुनै विशेष प्रकारका घटना, विषय तथा परिस्थितिहरूबाट पनि अन्तर्ज्ञानमा बोध हुन्छ, इन्ट्युसनका रूपमा अथवा छैठौँ इन्द्रियका रूपमा, सिक्स्थ सेन्सका रूपमा अचानक त्यो जानकारी आइदिन्छ, क्लिक हुन्छ भन्छौँ हामी। त्यो जानकारी इन्ट्युसनका रूपमा क्लिक भइदिन्छ। सनातन धर्म संस्कृतिमा दिवंगत पितृहरूलाई पनि देवतुल्य मान्यता दिइएको छ, जसले आफ्ना तल्ला पिँढीहरूलाई मार्गदर्शन तथा मार्गनिर्देशन प्रदान गर्न सक्दछन्। ध्यान साधनाको माध्यमबाट जब मनुष्यको आत्मा अर्थात् चेतना मानवीय विकार तथा क्लेशहरू रहित बिल्कुल शुद्ध र सूक्ष्म हुन्छ, तब पितृहरूले आफ्ना परिवारका सदस्यहरूसँग सम्पर्क स्थापित गरेर उनीहरूलाई आवश्यक मार्गदर्शन, मार्गनिर्देशन तथा मार्गदर्शन र आशीर्वाद दिन सक्छन्। यो अवस्थामा पितृ लगायत भगवान, देवी देवता, इष्ट देवता, देवदूत अर्थात् एन्जल, अग्रज चैतन्य आत्माहरूले पनि साधकलाई आवश्यक मार्गदर्शन, मार्गनिर्देश तथा मार्गनिर्देशन र आशीर्वाद दिन सक्छन्। यस सन्दर्भलाई वैज्ञानिक व्याख्याले के भन्छ, यसको अन्तर्विषय जानौँ। मनोवैज्ञानिक दृष्टिकोणबाट हेर्दा ध्यान साधकको आन्तरिक गुरुसँगको साक्षात्कार र संवाद उसको गहिरो अवचेतन तथा अचेतन मन अर्थात् अध्यात्म दर्शनको भाषामा पूर्ण चेतन तथा अतिचेतन मनबाट प्रस्फुटन हुने गहन अन्तर्दृष्टि, अन्तर्बोध तथा अन्तर्ज्ञान अर्थात् अङ्ग्रेजीमा इन्ट्युसन हो। ध्यान साधनाको गहन अवस्थाले मनुष्यको तार्किकता तथा तर्क र संशय तथा शङ्का गर्ने मनलाई तटस्थ, शान्त र निरअहङ्कार बनाइदिन्छ र यो गहन अवस्थामा ऊ भित्रको अन्तर्दृष्टि, अन्तर्बोध तथा अन्तर्ज्ञानले बाहिर अर्थात् सतहमा आउने तथा प्रस्फुटित हुने सुअवसर पाउँछ। तर यो अवस्थामा साधकले गहन विवेक राख्नु अति आवश्यक हुन्छ, किनकि कहिलेकाहीँ आफ्नो इच्छाधारी सोच हो कि सच्चा आन्तरिक गुरुको मार्गदर्शन हो अथवा हरिगुरुको मार्गदर्शन हो भनेर सही ढङ्गले अन्तर छुट्याउन मुस्किल पर्छ। यस्तो अवस्थामा आफ्नो इच्छाधारी सोचलाई आन्तरिक गुरुको मार्गनिर्देश मानेर जीवनमा अगाडि बढ्यो भने यो अवस्थाले उसको जीवनमा नकारात्मक प्रभाव पनि ल्याउन सक्छ। तसर्थ आफ्नो इच्छाधारी सोच हो कि सच्चा आन्तरिक गुरुको मार्गनिर्देश हो भनेर सही ढङ्गले छुट्याउन जान्नु अनिवार्य हुन्छ, अन्यथा यही अवस्था उसका लागि समस्या बनेर आउन पनि सक्छ।
यसकारण हामीले आफ्नो मनको कोलाहललाई आफैले जानिकन पनि स्थिर गर्नु आवश्यक हुन्छ। मनलाई धेरै चल्न नदिने, सकारात्मक कुराहरूमा मन लगाइराख्ने, ध्यान साधनालाई निरन्तरता दिने, जीवनमा आफ्नो मूल्यहरू बढाउने, आफूलाई मन लागेका कुराहरू सिक्ने, गर्ने, कहीँ जाने, घुम्न जाने, मनलाई आफ्नो नियन्त्रणमा राख्ने अथवा आफ्नो किसिमले मनलाई विचारहरू दिने प्रक्रियामा हामी रह्यौँ भने हामीले बाहिरका कुराले अथवा नराम्रो प्रकारले असर परेका मनका कोलाहलहरूबाट बच्छौँ र जब मनको कोलाहल बन्द हुन्छ तब हामीलाई हाम्रो अन्तर्हृदयको हरिगुरु अथवा आन्तरिक गुरुको आवाज अथवा संवाद अथवा मार्गनिर्देश सबै सुन्न बुझ्न सहज हुन्छ। सच्चा मार्गदर्शन तथा आन्तरिक गुरुको दिव्य सन्देश सधैँ शान्त, स्पष्ट, प्रेमपूर्ण हुन्छ र अहङ्कारलाई शान्त गर्ने प्रकारको हुन्छ। त्यसैले साधक अल्मलिनु हुँदैन, आफ्नो इच्छाधारी सोच हो कि आन्तरिक गुरुको मार्गनिर्देश हो भन्ने सन्दर्भमा, किनकि आफ्नो मनको कोलाहलबाट आएको इच्छाधारी सोचले उसलाई दुःख दिन्छ, तर आन्तरिक गुरुको मार्गनिर्देशमा आएका विषयहरूले उसलाई शान्ति, आनन्द प्रदान गर्छ। मनुष्यका मनका विचार तथा कल्पनाहरू प्राय उसका इच्छा, तृष्णा, अपेक्षा, भय, असुरक्षाबाट प्रभावित हुने गर्दछन्। ज्ञानको अनन्त स्रोत हरेक मनुष्यभित्र नै रहेको छ। कोही मार्गदर्शनका लागि बाहिर भड्किनुपर्ने आवश्यकता नै छैन। आफ्नो आन्तरिक गुरुसँग साक्षात्कार गर्नका लागि मनुष्यले केवल आफ्नो दैनिक जीवनमा ध्यान साधनालाई व्यवहारिक रूपमा अनुसरण गरेर आफूभित्र रहेको ज्ञान जगाउनु आवश्यक हुन्छ। आफूभित्र रहेको ज्ञान जागेपछि आफ्नो आन्तरिक गुरु चिन्न सहज हुन्छ र आफ्नो आन्तरिक गुरुको मार्गदर्शन, दिशानिर्देश तथा मार्गनिर्देशन अनुसार चलेर सहज ढङ्गले आफ्नो जीवनको सांसारिक र पारमार्थिक व्यवस्थापन तथा विकास गर्न सहज हुन्छ। तसर्थ यो अलौकिक प्राप्तिका लागि पूर्णतः एकाग्र र मौन भएर आफूभित्रको अन्तर आवाज तथा सन्देश सुन्न सक्षम बनौँ र त्यसको अनुसरण गरौँ, जसलाई ध्यान साधनाले अत्यन्तै महत्त्वपूर्ण किसिमले बढावा दिन्छ अथवा उपलब्धिमूलक बनाउन सक्छ। ध्यानमा हुने अलौकिक अनुभूतिहरूको 7 नम्बरमा रहेको छ द्वैतको अन्त्य र अद्वैत घटित। द्वैतको अनुभवमा म र ब्रह्म अलग रहेको हुन्छ, तर अद्वैतको अनुभवमा म र ब्रह्म बीचको भेद मेटिएर तथा अन्त्य भएर आफू ब्रह्ममा एकाकार तथा योगस्थ भएको अनुभूति हुन्छ। सनातन अध्यात्म विज्ञानका समस्त खोजहरूको आत्यन्तिक लक्ष्य द्वैतबाट मुक्त भएर अद्वैतमा एकाकार हुनु तथा मोक्षमा उपलब्ध हुनु रहँदै आएको छ। अद्वैतको अवस्था घटित हुनु यस्तो परम अनुभूति हो जसका लागि युगौं युगदेखि ऋषिमुनि, सन्त, योगी, महात्माहरूले जन्म जन्म आफूलाई विविध प्रकारले अध्यात्म साधनामा निमज्जित गर्दै आइरहेका छन्। दृढ सङ्कल्प र निष्ठापूर्वक गरिएको गहन साधनापछि मात्र साधकलाई अद्वैतको अत्यन्तै दुर्लभ अनुभूति तथा अवस्था घटित हुन्छ। त्यसैले सनातन शास्त्रहरूमा अद्वैतको गहन अनुभूतिलाई बडो महत्त्वका साथ भन्ने गरिएको पाइन्छ कि मोक्ष ध्यान साधनाको अनन्त गहिराईबाट फलीभूत हुने त्यस्तो अमृत तत्त्व हो जुन प्राप्त भएपछि मनुष्य अजोड मृत बनिरहन्छ, अर्थात् कहिल्यै मर्दैन, सदा अमर रहिरहन्छ, मृत्युबाट माथि उठ्छ। ध्यान साधनाको अनन्त गहिराईमा उपलब्ध हुने अमृत तत्त्वको अलौकिक, दिव्य र चमत्कारिक परम अनुभूति नै अद्वैत तथा मोक्षको परम अवस्था हो। साधकमा अद्वैतको अनुभूति घटित भएको अवस्थामा सबै प्रकारका द्वैत तथा दुईका भावहरू मेटिएर एक मात्र बाँकी रहने हुनाले साधक ब्रह्माण्डीय महाऊर्जाको सिङ्गो महासागर अर्थात् सर्वव्यापक र सर्वशक्तिमान उच्च चेतना दि ओम्निप्रेजेन्ट एन्ड अलमाइटी सुपर कन्सस अथवा सुप्रिम कन्ससमा हम्फाल्छ तथा सदाका लागि समाहित हुन्छ, एकाकार हुन्छ, योगस्थ हुन्छ र उच्च चेतना अर्थात् ब्रह्ममा विलय हुन्छ, अर्थात् मोक्ष तथा निर्वाण अर्थात् इटर्नल लिबरेसनमा उपलब्ध हुन्छ। जसरी नदी महासागरसँग एकाकार भएपछि महासागर नै बन्छ, नदीको अलग नाम, रूप तथा अस्तित्व बाँकी रहँदैन, त्यसै गरी हाम्रो चेतना पनि
छलाङ लगाएर अथवा चेतनाको वृद्धि विकास भएर स्तर तथा तह विकास भएर परम चेतनामा विलिन भएपछि हामी अलग्ग अर्को चेतनाको रूपमा रहँदैनौँ। त्यही चेतनाको महासागर अथवा सुपर कन्सस अथवा अलमाइटी ओम्नी प्रेजेन्ट सुप्रिम कन्ससकै अङ्ग बन्छौँ, किनकि हामी त्यही नै हौँ, सुप्रिम कन्सस नै हौँ अथवा हामी ब्रह्म नै हौँ, हामी नै परब्रह्म हौँ। हाम्रै चेतनाहरूको महासागर परब्रह्म हो, अस्तित्व हो, ब्रह्माण्ड हो, ईश्वर हो। यसमा हामी अलमलमा नपरौँ। हाम्रो अध्यात्म दर्शनका ज्ञान विज्ञानहरूले हामीलाई सिकाउन खोजेको कुरा यही नै हो। पछिल्ला पुङ्गा पण्डितहरूले आफ्नो किसिमले अर्थ बङ्ग्याएर परिभाषा बङ्ग्याएर जसरी सम्झाउन बुझाउन खोजेको भए पनि हामी पुङ्गा पण्डितहरूको भावमा स्वार्थमा परिभाषामा नआउँ। मूल ग्रन्थहरू नै हामीले अध्ययन गरौँ। भगवत गीता, ब्रह्मसूत्र, उपनिषद, वेद, यी सबै मूल ग्रन्थ हुन्। यसबाट पछि आएका निश्चित भएका ग्रन्थहरूले अर्थलाई बङ्ग्याएका पनि छन् आफ्नो स्वार्थअनुसार अथवा समय परिस्थिति अनुसार अथवा युग सुहाउँदो हुने गरी सबैले बुझ्ने किसिमले लाक्षणिक रूपमा अथवा सिम्बोलिक रूपमा अर्थ लगाएका पनि छन्। त्यसलाई पनि नराम्रो त मान्नु हुँदैन, तर अर्थ बिग्रिने खालका शास्त्रहरूबाट हामी बच्नुपर्छ। अन्यथा यसले हाम्रो बुद्धिलाई भ्रष्ट गरिदिन्छ र हामी जसरी ध्यान साधनाको माध्यमबाट आफ्नो चेतनालाई शुद्ध गरेर आत्मालाई विकास गरेर अथवा आफ्नो जीवन ऊर्जाको तह र स्तर बढाएर आत्मबोधमा, बुद्धत्वमा अथवा तत्त्वज्ञानमा, ब्रह्मज्ञानमा, मोक्षमा, निर्वाण, इटर्नल लिबरेसनमा उपलब्ध हुन खोजेका छौँ, त्यसको मार्ग सहज हुँदैन नराम्रा ज्ञानहरू अथवा भ्रमित ज्ञानहरूको पछि लाग्यौँ भने। यस्ता ज्ञानहरू केवल पछिल्ला केही नियोजित शास्त्रहरूले मात्र होइन, पछिल्ला केही नियोजित नक्कली गुरुहरूले पनि दिने गर्छन्। त्यसबाट पनि हामी बच्नु पर्दछ। यसकारण हाम्रा अध्यात्म दर्शनका मूल ग्रन्थहरू र शरीरमा रहनुभएका तथा नरहनुभएका मूल गुरुहरूलाई हामीले आफ्नो गुरु बनाऊ, मार्गनिर्देश बनाऊ र साधनामा अगाडि बढौँ। सफलता अवश्य पनि मिल्छ हामी सबैलाई। ध्यान साधनाको अवस्थामा साधकलाई हुने यी 7 प्रकारका परालौकिक अनुभूतिहरूको बारेमा थोरै हामी समीक्षा गरौँ। 1 देखि 7 नम्बरसम्म उल्लेखित ध्यान साधनामा हुने तथा भएका सबै प्रकारका अनुभव तथा अनुभूतिहरूमा एउटा अनुभव गर्नेवाला म रहेको हुन्छ, तर जब साधनाको गहिराइमा म पनि मेटिन्छ तब साधकले अद्वैतको अनुभूति गर्छ र यो अवस्थामा यो अनुभव गर्नेवाला म नै विलीन हुन्छ। अद्वैत घटित भएको त्यस्तो परम अनुभूतिको परम अवस्था हो जहाँ द्रष्टा दृश्य दर्शनको त्रिपुटी मेटिएर सबै एकै ठाउँमा आउँछन् र एकत्वमा समाहित हुन्छन् अनन्तकालका लागि। यस पश्चात म ब्रह्माण्डको अनुभव गर्दिनँ, म स्वयं नै ब्रह्माण्डमा परिणत हुन्छु तथा ब्रह्माण्डसँग विलय हुन्छु अथवा परमात्मामा एकाकार हुन्छु। सनातन अध्यात्मको शिखर अद्वैत वेदान्तको दर्शनले 10,000 वर्षदेखि यही शाश्वत सत्यको घोषणा गर्दै आइरहेको छ। अद्वैत वेदान्त दर्शनका शाश्वत ध्येय महावाक्यहरूले ब्रह्मलाई उच्चतम प्राथमिकता दिँदै ब्रह्मलाई नै ब्रह्माण्डको अन्तिम शाश्वत सत्य मान्दै र त्यो शाश्वततालाई प्रामाणिक रूपमा पेश गर्दै आइरहेका छन्। वेदान्त दर्शनका अनुसार ब्रह्म सत्यम अर्थात् केवल ब्रह्म अर्थात् परम चेतना अर्थात् सुपर कन्सस नै एकमात्र शाश्वत सत्य हो। जगत मिथ्या अर्थात् यो जगत तथा भौतिक संसार जसलाई हामी हाम्रा इन्द्रियहरूको माध्यमबाट हर प्रकारले महसुस तथा अनुभव गरिरहेका छौँ र हामीलाई यही नै सत्य लागिरहेको छ, तर यो मिथ्या हो। हामीले गरिरहेको यस प्रकारका इन्द्रियजनित महसुस तथा अनुभवहरू सत्य जस्तो लागे पनि वास्तविकतामा यी भ्रम, अनित्य, मिथ्या, असत्य, भ्रामक स्वप्न हुन् र यी नित तथा क्षण क्षण परिवर्तनशील छन्, किनकि यहाँ केही पनि स्थिर छैन। जीवो ब्रह्म नैव नापरः अर्थात् जीव तथा मनुष्यको व्यष्टि स्वरूप आत्मा समष्टि स्वरूप परब्रह्मबाट भिन्न छैन।
आत्मा ब्रह्मकै एक सूक्ष्म अंश हो। ब्रह्माण्डमा भएका सबै जीव, वनस्पति तथा पदार्थहरू सबै एकै हुन्, सबै एउटै ब्रह्मबाट निर्मित भएका हुन्। यहाँ कोहीबाट कोही अलग छैन र केहीबाट केही फरक छैन। म अलग हुँ भन्ने भाव नै मनुष्यको सबैभन्दा ठुलो भ्रम हो र आफ्नो मूल तथा मौलिकताबाट अलग हुनु हो, जसले उसलाई अधोगतितिर लान्छ तथा उसको आत्मा अर्थात् चेतना अथवा जीवन ऊर्जाको स्तर तथा तहलाई घटाइदिन्छ। मनुष्यमा म अलग हुँ भन्ने भाव आउनुको प्रमुख कारण उसका मानवीय विकार तथा क्लेशहरू काम, क्रोध, लोभ, मोह, राग, द्वेष, घृणा, ईर्ष्या अर्थात् समग्रमा अहङ्कार आदिबाट सिर्जित भएका मल तथा फोहोरहरूले ग्रसित अन्तःकरणले आत्माको प्रकाश तथा मूल स्वभावलाई ढाकेका कारणले हो, जुन माया तथा भ्रमको पर्दा हो। अहङ्कारले अद्वैत प्राप्त गर्दैन। अहङ्कार स्वयं अद्वैतमा विलिन हुन्छ, जसरी एउटा नदी सागरमा मिलेर सागर नै बन्छ। श्रद्धेय श्री रमण महर्षिले अद्वैतको शाश्वत सत्यसम्म पुग्न आत्मविचारको मार्ग देखाउनु भएको छ, जसमा म को हुँ भन्ने सवालको नित्य निरन्तर गहन खोज गरिन्छ। यस प्रकारको खोजबाट अन्ततः म नामक विचार केवल एक कल्पना मात्र रहेछ तथा म को कुनै अस्तित्व अथवा स्वतन्त्र अस्तित्व हुँदैन रहेछ भन्ने थाहा हुन्छ तथा यो विषयको गहनता स्पष्टसँग साधकको ज्ञातमा आउँछ। जब म हराउँछ त्यसपछि बाँकी रहेको तत्त्व नै शुद्ध अद्वैत आनन्दमय ब्रह्म हो र यही नै परम ज्ञान, परम शान्ति, परम आनन्द र परम मुक्तिको अवस्था हो र यो अवस्थाको परिणाम हरेक साधकको अन्तर्हृदयमा स्वतः गुन्जिन्छ। अहम ब्रह्मास्मि अर्थात् म स्वयं ब्रह्म हुँ र अरूप्रति पनि त्यस्तै भाव सिर्जित हुन्छ। तत्त्वमसि अर्थात् तिमी पनि उही ब्रह्मको अंश हौ। अन्त्यमा मानवीय विकार तथा क्लेशका मल तथा फोहोरहरूले ग्रसित अन्तःकरणलाई ध्यान साधनाको गहन अवस्थामा अनुभूतिमा आउने अन्तर्ज्ञानको माध्यमबाट भेदन गर्न सकिन्छ तथा सफा गर्न सकिन्छ र मनुष्य योनिको प्रमुख तथा एकमात्र आत्यन्तिक लक्ष्य अद्वैतमा एकाकार तथा मोक्षमा उपलब्ध हुन सकिन्छ। ध्यान साधनाको अनन्त गहनताको अवस्थामा घटित हुने सबै प्रकारका अनुभव तथा अनुभूतिहरू पश्चात सबैभन्दा अन्तिम अवस्थामा घटित हुने अद्वैतको अनुभूति हो। यो अलौकिक अनुभूतिलाई मनुष्यले मेहनत गरेर प्राप्त गरेको कुनै त्यस्तो प्राप्ति भन्न सकिँदैन जो प्राप्त गरिन्छ, किनकि पाउने क्रिया तथा प्रक्रियामा पनि उही पाउनेवाला र पाइने वस्तुको बीचमा पनि भेद बनिरहन्छ। तसर्थ अद्वैतको अनुभूति प्राप्ति नभएर साधकले अन्तरआत्मामा गरेको दिव्य अनुभूतिको परम अवस्था हो। अद्वैतको अवस्था सत्यको सरल र स्पष्ट पहिचान हो, जो आदिकालदेखि नै हरेक मनुष्यभित्रै रहेको थियो, रहँदै आएको छ र अनन्तसम्म रहिरहनेछ। यस प्रकार ध्यान साधनामा हुने सबै अनुभव तथा अनुभूतिहरू मोक्ष प्राप्तिको अन्तिम लक्ष्यसम्म पुर्याउन सहयोग गर्ने सहयोगी सारथी तथा उपकरणहरू हुन्। सुन्दर प्रगति विकास गर्न जसले आफू सही मार्गमा छु भन्ने आभास तथा विश्वास दिलाउँछ र अझ अगाडि बढ्न प्रोत्साहन गर्दछ। तसर्थ ध्यान साधनाको वास्तविक लक्ष्य चमत्कारिक उपलब्धिहरूमा दङ्ग पर्नु तथा त्यसैमा भुलेर त्यही अवस्थामा अड्किरहनु होइन। ध्यान साधनाको गहन अवस्थाबाट प्राप्त हुने शान्ति, आनन्द, करुणा, स्पष्टता र अन्य महत्त्वपूर्ण सम्भावनाहरूलाई जीवनमा अनुसरण गरेर सबैलाई काम लाग्ने विषयमा खर्च गर्नु हो र आफू स्वयं आफ्नो र अरूका लागि काम लाग्ने बन्नु हो। यसकारण सच्चा अध्यात्म साधकको कर्तव्य तथा उत्तरदायित्व अथवा धर्म आफूले साधनामा अनुभव गरेका कुराहरूलाई आफ्नो जीवनमा पनि उपयोग गर्नुपर्छ, अरूको जीवनमा पनि उपयोग गर्नुपर्छ। सबैलाई लाभ हुने किसिमले यी उपलब्धिहरूलाई सबैका लागि उपलब्ध गराउनलाई सहज बनिदिनुपर्छ। सबैलाई यो ज्ञान विज्ञान प्रदान गर्नुपर्छ। सबैको जीवन ऊर्जाको तह तथा स्तर बढाउन मद्दत गर्नुपर्दछ। उनीहरूको जीवनलाई पनि सुव्यवस्थित र विकसित गराउन मद्दत गर्नुपर्दछ। समग्रमा भन्नुपर्दा ध्यान साधनाबाट आफूले पाएका उपलब्धिहरूलाई विवेकपूर्ण ढङ्गले
व्यवहारिक जीवनमा प्रयोग गर्दै आफू पनि आफ्नो लागि काम लाग्ने बन्नुपर्दछ र आफू अरूका लागि पनि काम लाग्ने बन्नुपर्दछ। यही नै हो सनातन धर्मको मूल मर्म, परोपकार पुण्याय पापाय परपीडनम। महर्षि वेदव्यास। अर्थात् हर प्रकारले अरूलाई सुख, खुसी, स्वास्थ्य, आरोग्यता प्रदान गर्नलाई गरिने क्रियाकलाप तथा गतिविधिहरू पुण्यका गतिविधिहरू हुन् र कुनै किसिमले अरूलाई दुःख दिने, पीडा दिने अथवा नराम्रो अनुभव गराउने प्रकारका अनुभूतिहरू दिनु पाप हो। हामी सबैले आफूलाई पुण्य आत्मामा स्थित गर्ने प्रयास गर्नुपर्छ र यसका लागि सबैभन्दा महत्त्वपूर्ण विधि, प्रक्रिया तथा पद्धति ध्यान साधना हो र ध्यान साधना गर्नका लागि अथवा ध्यानमा टिक्नका लागि, ध्यान साधना गर्न सक्षम आफूलाई बनाउनका लागि योग साधना अथवा योग आसन र प्राणायाम अनि यस सँगसँगै मुद्रा, क्रिया, बन्धहरूको प्रयोगात्मक अभ्यास गर्नु अत्यन्तै जरुरी हुन्छ, किनकि शरीरलाई र मनलाई शुद्ध गरेर अथवा काया शुद्धि र चित्त शुद्धि गरिसकेपछि मात्रै ध्यानमा उत्रिन सक्छौँ। ध्यान सहज हुन्छ र ध्यानमा आउने अनुभूतिहरू परालौकिक अनुभव अथवा अनुभूतिहरू हामीलाई हुन प्रारम्भ हुन्छ। यसकारण ध्यान साधनालाई, ध्यान विज्ञानलाई यति महत्त्व दिइएको छ सनातन अध्यात्म दर्शनमा। हामीले ध्यान साधनाका क्रममा हुने परालौकिक अनुभूतिहरूको यस पाठलाई 1 देखि 7 नम्बरसम्मका अनुभूतिहरू अथवा उपलब्धिहरूको वाचन सम्पन्न गरेका छौँ। नयाँ भागमा नयाँ शीर्षक, नयाँ विषय लिएर आउनेछौँ। त्यतिन्जेलसम्मका लागि हरि ओम, धन्यवाद, शिवोहम।